योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले कस्ट अफ क्यापिटलसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका 2065 क्वेसन नम्बर 7 प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि कस्ट अफ क्यापिटलसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका 2065 क्वेसन नम्बर 5 र यहाँदेखि तल दिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यही 2065 क्वेसन नम्बर 5 दिएको न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिक्नेछौँ। क्वेसनले के भन्दैछ म एकचोटि सट्ट पढेर सुनाउँदैछु ल। एसियन पेन्ट इन्कर्पोरेसन हेज अ टार्गेट क्यापिटल स्ट्रक्चर अफ अ डेप्ट इक्विटी रेसियो अफ 1:15 भनेर हामीलाई यहाँनिर दिएको छ क्या एउटा इन्फर्मेसन। क्वेसनले के भन्न खोज्दैछ भने यो एसियन पेन्ट्स इन्कर्पोरेसनको चाहिँ नि टार्गेट क्यापिटल स्ट्रक्चर जुन त्यो पुँजीको संरचना बनाएको हुन्छ त्यो पुँजीको संरचनामा चाहिँ डेप्ट इक्विटी रेसियो डेप्ट र इक्विटीको रेसियो चाहिँ 1:15 छ अरे भनेर हामीलाई यो माथिको लाइनमा भनिरहेको छ। त्यही भएर यही कुरालाई हामीले यहाँनिर गिवनको रूपमा तान्न सक्छौँ अनि गिवनको रूपमा तानिसके पछाडि फेरि म तपाईँहरूलाई यसको बारेमा पनि बुझाइहाल्छु। गिवनमा हामीहरूलाई दिएको रहेछ के त भनेदेखि डेप्ट इक्विटी रेसियो भनेर दिएको रहेछ। डेप्ट इक्विटी रेसियो भनेको डिई हो नि त। अब यो डेप्ट इक्विटी रेसियोको सम्बन्धमा हामीहरूले रेसियो एनालाइसिससित रिलेटेड न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि पनि बुझेको थियो होइन, त्यहाँनिर बुझेको थिएन भने पनि त्यस्तो केही असर गर्दैन, यहाँ आएपछि हामीहरू छर्लङ्ग बुझ्न सकिहाल्छौँ। हो यो डेप्ट इक्विटी रेसियो भनेको चाहिँ त्यो डेप्टलाई इक्विटीले भाग गर्दाखेरि आएको रेसियो भन्न खोजेको हो क्या। त्यही भएर डेप्ट इक्विटी रेसियो 1:15 दिएको छ होइन, 1:15 भनेर हामीहरूलाई दिएको रहेछ। यसको मतलब चाहिँ यो जुन छ नि डेप्ट इक्विटी रेसियो भनेको डेप्टलाई इक्विटीले भाग गर्दाखेरि आएको रेसियो चाहिँ 1:15 भनेको 1:15 अरे भन्न खोजेको हो क्या क्वेसनले, अरू केही पनि होइन। अब यहाँबाट हामीले के पत्ता लगाउनु पर्यो भने अब हामीले यहाँ मान्नु पर्यो क्या एजुम भन्नु पर्यो अथवा लेट भन्नु पर्यो यो डेप्ट भनेको माथिको 1 मानिदिने अनि इक्विटी भनेको यो मुनिको 15 मानिदिने क्या। यसरी डेप्ट इक्विटी रेसियो भनेर दियो भने चाहिँ हामीले त्यसरी मान्नुपर्छ। सबैभन्दा सुरुमा चाहिँ के सम्झिनु पर्यो डेप्ट इक्विटी रेसियो भन्ने बित्तिकै त्यो डेप्टलाई इक्विटीले भाग गर्दाखेरि आएको एउटा रेसियो रहेछ भन्ने कुरा सम्झिनु पर्यो। हो त्यो डेप्ट इक्विटी रेसियो 1:15 हामीहरूलाई दिएको रहेछ भनेको 1:15 लेखिदिने, डेप्ट इक्विटी रेसियो भनेको डेप्ट बाई इक्विटी 1:15 भनेर लेखिदिने, अनि यो डेप्ट भनेको 1 मानिदिने र इक्विटी भनेको के मानिदिने, इक्विटी भनेको कति मानिदिने 15 मानिदिने, तलको जति छ त्यति मानिदिने। भन्नुको मतलब यो टोटल गर्दाखेरि हामीहरूले मानेको अनुसार टोटल गर्दाखेरि कति आउने रहेछ 16 आउने रहेछ क्या। अब यहाँबाट हामीहरूले के थाहा पायौँ भने हामीहरूको क्यापिटलको कम्पोनेन्टमा एउटा डेप्ट रहेछ अनि क्यापिटलको कम्पोनेन्टमा अर्को भनेको इक्विटी रहेछ। यो चाहिँ डेप्टको एमाउन्ट र इक्विटीको एमाउन्ट हो भन्ने कुरा हामीहरूले मानेको हो क्या। यस्तो इन्फर्मेसन दिँदाखेरि हामीहरूले मान्नुपर्ने हुन्छ। र यहाँभन्दा पछाडि अब यो डेप्ट र इक्विटी भनेर यसरी क्यापिटलको कम्पोनेन्ट को यसरी एमाउन्ट थाहा भइसके पछाडि यहाँबाट हामीले के निकाल्नुपर्ने हुन्छ यिनीहरूको वेट पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर यहाँनिर हामीहरू लेखिदिन्छौँ वेट, तपाईँहरूले चाहिँ क्रमशः तल तल लेख्दै जानुहोला। वेट अफ डेप्ट भनेर लेखिदिने, वेट अफ डेप्ट भनेको डब्लुडी होइन त, हो नि त। त्यही भएर डेप्टको वेट निकाल्नका लागि डेप्टको एमाउन्टलाई टोटल एमाउन्टले भाग गरिदिने, डेप्टको एमाउन्ट एकका मुनि 1:16 भनेर यसरी लेखिदिने, गर्दाखेरि 1/16 गर्दाखेरि आउने रहेछ हामीहरूको 0.0625 भन्ने आउने रहेछ होइन। यतापट्टि लेखिदिएँ मैले 0.0625, यो चाहिँ वेट अफ डेप्ट भयो। यसै गरी वेट अफ इक्विटी पनि निकालिदिने, वेट अफ इक्विटी भनेको वेट अफ स्टक एस हुन्छ, जम्मा 15/ कति हुने रहेछ 16 ल। यस्तो खालको क्वेसन आयो भने पनि एक्जाममा कन्फ्युज नहुनु होला। अब एकचोटि हेरिसके पछाडि हामीहरूलाई त्यस्तो समस्यामा यस्तो क्वेसनले पनि पार्दैन। 0.9375 आउने रहेछ, त्यही भएर 0.9375 भनेर लेखिदिने, वेट हामीले पत्ता लगाइसकिहाल्यौँ। अब यहाँभन्दा पछाडि हामीहरूलाई के भन्दैछ भने कम्पनी बिफोर ट्याक्स कस्ट अफ डेप्ट भनेको छ। अब यो बिफोर ट्याक्स कस्ट अफ डेप्ट भनेको हामीहरूको लागि केडी हो होइन, एकैचोटि हामीहरूलाई दिएको रहेछ, त्यही अनुसारले गिवन पनि हामीहरू एकैचोटि तानिदिउँ। बिफोर ट्याक्स कस्ट अफ डेप्ट हामीलाई 12% दिएको रहेछ। जहिले पनि हामीले आफ्टर ट्याक्स कस्ट अफ डेप्ट यानि कि केडिटी पत्ता लगाउनु पर्ने हुन्छ। केडिटी पत्ता लगाउनका लागि केडी टाइम्स 1 ट्याक्स हुन्छ, 12 x 1 ट्याक्स कति दिएको छ त एकछिनमा हेर्दै जाँदाखेरि भेटिएला। यहाँनिर हामीलाई यिनीहरू दिएकै पनि रहेछ। इट्स मार्जिनल ट्याक्स रेट 30% भनेर दिएको छ, 0.30 भइहाल्यो, गर्दाखेरि 12 x 0.70 हुन्छ, 12 × 7 कति हुन्छ 84.4 आउने रहेछ। यो चाहिँ आफ्टर ट्याक्स कस्ट अफ डेट भयो। त्यहाँदेखि पछाडि द करेन्ट प्राइस अफ स्टक इज ₹225 भन्दैछ। करेन्ट प्राइस अफ स्टक भनेको हामीहरूको लागि P0 हो, स्टकको इन्फर्मेसन दिएको रहेछ, कति दिएको रहेछ यहाँनिर 225। अब यसको बारेमा त हामीहरूले फर्दर छलफल गर्नु नपर्ला हो, किनभने यही
सित रिलेटेड क्वेसनहरू नि हामीले अघिल्लो अघिल्लो क्लासहरूमा सल्भ गर्दै आइरहेका छौँ. यस्तो कुराले त हामीहरूलाई समस्या पार्दैन होला पक्कै पनि. अनि फेरि के भनेको छ भने द लास्ट डिभिडेन्ड वाज 20. अब यसरी लास्ट डिभिडेन्ड पास्ट डिभिडेन्ड भनौँ भने त डी जिरो मान्नुपर्छ भन्ने कुरा पनि त हामीहरूलाई थाहा छँदैछ. त्यो 20 हामीलाई दिएकै छ. एन्ड द डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो, त्यो डिभिडेन्ड चाहिँ ग्रो हुन्छ अरे, कन्सिस्टेन्ट रेट 10% ग्रो हुन्छ अरे भनेको ग्रोथ रेट अफ डिभिडेन्ड हामीहरूलाई कति पर्सेन्ट दिएको रहेछ, 10% दिएको रहेछ. र यो इन्फर्मेसनबाट यहाँबाट हामीहरू के निकाल्न सक्छौँ, कस्ट अफ इन्टर्नल इक्विटी निकाल्न सक्छौँ. निकाल्नका लागि डी वान बाई पी जिरो प्लस के हुन्छ, जी हुन्छ. डी वान भनेको डी जिरो टाइम्स वान प्लस के हुन्छ, जी. डिभाइड बाई पी जिरो भनेको अहिले हामीहरूलाई कति दिएको छ. यो के छ र यस्तो मुला क्वेसन, यस्तो जोतको क्वेसन एक्जाममा आयो भने त बुरुक बुरुक उफ्रिँदै गर्दाखेरि पनि केही फरक पर्दैन, यो नमिल्ने त चान्सेसै हुँदैन. यस्तो मुला जोतको क्वेसन के रह्यो, जी भनेको ग्रोथ रेट 0.10 भइहाल्यो, डी जिरो भनेको कति दिएको छ हामीलाई यहाँनिर 20 भनेर दिएको छ, वान प्लस जी. जी भनेको ग्रोथ रेट त्यही 0.10 भइहाल्यो, 225 भइहाल्यो, प्लस 0.10 छँदैछ. यस्तो मुला बकम फुस्रे एउटै तरिकाको क्वेसन हामीले गरेको गरे गरेको गरे गरेको गरे के छ र डिभाइडेड बाई 225 गरिदिने प्लस 0.10 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 0.1978 भन्ने आउने रहेछ ल, 0.1978 भन्ने. यो भनेको चाहिँ कति हुन्छ, 19.78 भनेर. यो हामीहरूलाई निकाल्न नआउने हो र कुनै नौलो कुरा हामीहरूले गरिराख्या हो र यो त कति हामीहरूले गऱ्यौँ अगाडिको क्लासहरूमा जान्छ, सबै यस्तै निकाल्ने मात्रै त छ. त्यही भएर यो अप्ठ्यारो नहोला पक्कै पनि. वाट विल बी द फर्म कस्ट अफ इक्विटी एन्ड इट्स डब्ल्युएससी भन्दैछ. कस्ट अफ इक्विटी भनेको इक्विटीको कस्ट हामीले निकाल्यौँ नि 19.00 भनेर निकाल्यौँ हामीले. त्यो अब एक्युरेट त्यहाँको एन्सर हामीलाई त्यो फिक्समा हामीले सबै राखेको कारणले गर्दा त्यो नआउन सक्छ. त्यो अगाडिको 19 मिल्यो भने पोइन्ट पछाडिको त्यो भाडमा जायो भनेदेखि छोडिदिने त्यसलाई. अनि यहाँनिर दिएको पनि रहेछ 19.78 भनेर दिएको रहेछ नि त, यी ठ्याक्कै निस्क्यो. म त यतापट्टि हेर्दै रहेछु, त्यो वाक्कमा पो मेरो त ध्यान गएछ त्यो वाक्क. अब यहाँ हेर्ने ल, फेरि डब्लुएससी निकालिदिने. डब्लुएससी भनेको डब्लुडी इन्टु केडिटी प्लस WS इन्टु के हुन्छ के, यति त हो अब फर्मुला के छ र सकिता गयो. डब्लुडी भनेको वेट अफ डेप्ट, वेट अफ डेप्ट कति ल कति दिएको छ, वेट अफ डेप्ट, डेप्टको वेट हामीले कति निकाल्यौँ, 0.0625 इन्टु आफ्टर ट्याक्स कस्ट अफ डेप्ट कति. यो के छ हो यस्तो मुला, यी सबै हामीले निकालेकै छ 8.4 प्लस WS भनेको कति दिएको रहेछ, वेट अफ स्टक कहाँनिर दिएको छ, त्यो माथि 0.9375 दिएको छ इन्टु केएस भनेर कति दिएको छ हामीलाई यहाँनिर 19.78 भनेर हामीलाई दिएको छ. गर्दा 0.0625 इन्टु 8.4 प्लस फेरि 0.9375 इन्टु 19.78 गर्दाखेरि आउने रहेछ हामीहरूको यहाँनिर 19.068 भन्ने आउने रहेछ ल, 19.068 चाहिँ. यो चाहिँ के भयो हाम्रो लागि, त्यही वाक्क दिक्क ब्याक्क जे जे हो त्यो भयो भनेर यसरी सिम्पल तरिकाबाट यस्तो खालको प्रब्लमलाई हामीहरू सल्भ गर्न सक्छौँ भन्दै आजको क्लास चाहिँ यति नै ल. सर्ट क्लासमा एउटा हल्का यो इन्फर्मेसन, नयाँ कुरा हामीहरूले त केही सिकेको त होइन, तर पनि यो डेप्ट इक्विटी दिएको अवस्थामा कसरी गर्न सकिन्छ भन्ने कुरा हामीहरूले अलिकति प्रश्न हुन खोज्यौँ यो क्वेसनबाट होइन. र भन्दै आजको क्लासलाई चाहिँ मैले यहीँ बिट मार्ने अनुमति चाहन्छु. हस् त, धन्यवाद.